अस्ति हामीले लास्ट टाइम कहाँसम्म गराएको थियौँ त प्याकेजहरू के हो भनेर भनेको थियौँ होइन। प्याकेज भनेको फोल्डर हो। फोल्डरमा हामीले क्लास र इन्टरफेस र अरू फोल्डरहरूलाई अर्गनाइज गर्छौँ। प्याकेज हामी कसरी लेख्छौँ त्यो सबै गराएको थियौँ। अनि जानुभन्दा अगाडि हामीले अलिकति कमेन्टहरूको बारेमा हेरेका थियौँ। आज हामी भेरिएबललाई कम्प्लिट गरेर एरे र क्लास एन्ड अब्जेक्टतिर जान्छौँ है। ल कमनली युज्ड भेरिएबल्स इन जावा है। मैले सायद भेरिएबल नेमिङ कन्भेन्सन हालेको छ कि छैन? त्यो छैन। ल त्यो म भनिदिन्छु सर। र हाम्रो सी शार्पमा कमनली युज भेरिएबल कन्भेन्सनहरू के थिए भनौँ त? हेलो भनौँ त कसैले? सी अथवा सी शार्पमा कमनली युज कन्भेन्सनहरू के थिए? So string integerहरू उनीहरू भेरिएबल भयो अनि उनीहरूको नेमिङ कन्भेन्सन चाहिँ उनीहरूको अब लेटरबाट सुरु हुनु भएन त्यस्तो कुराहरू। ल मैले चाहिँ अब ठ्याक्कै सुरुभन्दा लेख्नु अगाडि होइन ठ्याक्कै बिसिएमा पढाइरहेको थिएँ। म यसैलाई यहाँ कपी पेस्ट हानिदिएँ है। अब भेरिएबल भनेको के हो त? हाम्रो टेम्पोरेरी आइडेन्टिफायर हो होइन, हाम्रो डेटा टाइप अथवा अब्जेक्ट टाइपको लागि, जुन चाहिँ अब टेम्पोरेरी भन्ने बित्तिकै के भयो त? हार्ड डिस्कमा बस्दैन कि ऱ्यामभित्र अथवा जसलाई हामी मेन मेमोरी पनि भन्छौँ त्यसभित्र बसिरहन्छ। अनि अरू हाम्रो सी भयो, सी शार्प भयो, त्यो ल्याङ्ग्वेजहरू जस्तै के हुन्छ त? भेरिएबल नेम मस्ट नट स्टार्ट विथ अ नम्बर। सुरुमा नम्बरबाट स्टार्ट हुनु भएन है भेरिएबलहरू। जावामा पनि त्यही रुल छ। तर के छ त? बट मे कन्टेन नम्बर आफ्टर द्याट। फर्स्ट पोजिसन बाहेक अरू पोजिसनमा नम्बर क्यारी गर्न सक्छ है। यहाँनिर हेर्नुहोस् है, मैले मस्ट अनि सुडको फरक नोट गरौँ है। मैले यहाँ मस्ट कुन बेला लेखिरहेको छु र सुड कुन बेला लेखिरहेको छु त्यो बेलामा हेरौँ है। मस्ट भनेको कम्पलसरी। यदि यसरी लेख्नु भएन भने, यो नियम फलो गर्नु भएन भने के हुन्छ त? जावा कम्पाइल नै हुँदैन। अनि सुड भनेको के हो त? अब यो राम्रो प्र्याक्टिस हो, नगरे पनि केही छैन। नगरे पनि जावाले कम्पाइल गरिदिन्छ। तर कोडिङ को कन्भेन्सन हेर्दाखेरि अलिकति राम्रो मानिँदैन। त्यसैले यहाँनिर मस्ट र सुडको फरक पत्ता हेर्नुहोस् है। अनि भेरिएबल नेममा के हुन्छ त? स्पेस हाल्नु भएन अथवा कुनै पनि स्पेसल क्यारेक्टर हाल्नु भएन भेरिएबल नेममा, एक्सेप्ट अन्डरस्कोर। अन्डरस्कोर बाहेक हामी कुनै पनि स्पेसल क्यारेक्टरहरू युज गर्न सक्दैनौँ भेरिएबल नेमको ठाउँमा है। भेरिएबल नेममा हामी कतै न कतै अन्डरस्कोर हालिदिन्छौँ। र आजकल खास गरी हामी यो पनि हाल्दैनौँ, हामी केसिङहरू युज गर्छौँ। अनि के छ? भेरिएबल नेम सुड अलवेज रिप्रेजेन्ट द मिनिङ द्याट दे क्यारी होइन। अब हामी के रिलेटेड काम गरिरहेछौँ त्यही रिलेटेड भेरिएबल नेम हाल्यो भने अलि सजिलो हुन्छ। त्यसले हामी सुड लेख्छौँ। यो नलेखे पनि कम्पाइल त भइ नै हाल्छ, तर तपाईँको कोड अरूलाई बुझ्न गाह्रो भइदिन्छ होइन। अनि पछि अब केही टाइम पछि तपाईँले आफै आफ्नो कोड पछि हेर्दाखेरि बुझ्न गाह्रो नहोस् भनेर हामी जे रिलेटेड काम गरिरहेछौँ त्यही रिलेटेड भेरिएबल नेमहरू राख्छौँ होइन। अनि के छ त? भेरिएबल नेम मस्ट नट कोलाइड विथ द्याट अफ रिजर्भड जावा नेम्स। अब जावामा केही रिजर्भ नेमहरू छन्, त्यो नाम हामीले डिट्टो भेरिएबलमा राख्नु भएन। अनि त्यो रिजर्भ नामहरू चाहिँ म यहाँ माथि राख्न गइरहेको छु। ल यसरी हामीले क्याटेगोराइज गरेर राख्छौँ है। सर हेरौँ अथवा स्क्रिनसट लिदिउँ। हाम्रो रिजर्भ लिटरल्स भनेको 3टा छन्, ट्रु, फल्स अनि नल होइन। मैले यहाँ उनीहरूलाई 53 भनेको थिएँ होइन। तर अब मेमोरीबाट लेख्दाखेरि अलिकति यहाँ यो युजमा चाहिँ अलिकति थोरै भएको छ है। 40+ भएको छ तर 48 चाहिँ पुगेको छैन। त्यो चाहिँ एकचोटि अब तपाईँले नेटबाट हेरेर गर्दा हुन्छ है। अनि यो अनयुज्डमा चाहिँ हाम्रो कन्स्ट र गोटु छ। यो हाम्रो जावामा अलरेडी छन् तर हामी युज गर्दैनौँ। यो धेरै नै पुरानो भयो।
त्यस्तै गरी अब किवर्डमा हाम्रो युजमा 48 वटा छन्। यहाँनिर मैले लेख्दा बेलामा चाहिँ के भयो त ठ्याक्कै 40 प्लस जति भयो, 48 पुगेन, तर हामीलाई चाहिने जति मैले सबै लेख्दैछु छु। अनि मेन तपाईले याद गर्नुपर्ने भनेको अहिलेलाई यो डेटा टाइप्सको किवर्डहरू हो। डेटा टाइप्स हाम्रो 8 वटा छन्, बाइट, सर्ट, इन्ट, लङ, फ्लोट, डबल अनि क्यार अनि बुलियन। अनि के गर्नुस् त यो जहिले पनि सिक्वेन्समा याद गर्नुस् है। यो सिक्वेन्स एकदमै जरुरी छ। तपाई के गर्नुस् यो डेटा टाइप याद गर्दाखेरि यो सिक्वेन्समै याद गर्नुस्। अनि हाम्रो कन्ट्रोल स्टेटमेन्टहरु छन्, त्यसमा कन्डिसनल र लुपहरु आउँछ, इफ एल्स स्विच केस डिफल्ट। हाम्रो अरु सी र सी शार्प ल्याङ्ग्वेजहरु जस्तै यहाँनिर पनि कन्डिसनल र लुपहरु उस्तै उस्तै मेल खान्छन् र फंक्सनालिटी पनि लगभग उस्तै छ। अब मेथड लेभलमा रिटर्न र भोइड छ, यो हामी सबै पालै पालो आएपछि हेरिरहन्छौँ हुन्छौं। क्लास लेभलमा प्याकेज र इम्पोर्ट हामीले चलाइसकेका छौं हैन। अनि क्लास हामीले चलाछौं तर खासै बुझाएको छैन, यो हामी सबै हेर्छौं अहिले। हामी मेथड लेभल र क्लास लेभलहरु पनि अब फ्युचरमा हेरि नै हाल्छौं। यो एकचोटी रिजर्भड वर्डहरुको एकचोटी स्क्रिनशट लिनु है तपाईहरु। अहिले एकछिनमा हामी चला नै हाल्छौं यिनीहरुलाई। ठीक छ? अब के मैले यो किन लेखे त? यो नेमहरुसँग हामी भेरिएबल नेमहरु कोलाइड गर्न मिलेन। हामीले अब सपोज कुनै एउटा इन्ट अनि इन्ट ट्रू लेख्न पाएन। कुनै एउटा भेरिएबल जसको नाम ट्रू, फल्स, नल अथवा यो लिस्टमा कुनै पनि छ त्योसँग हामीले कोलाइड गर्न पाएन है। अनि अझै एउटा कन्भेन्सन हाल्दिन्छु। भेरिएबल नेम शुड है, कम्पल्सरी छैन तर यो राम्रो प्र्याक्टिस हो। शुड बी इन। अब कुन चाहिँ केसिङ हामीले सी शार्पमा युज गरिरहेको थियौं भनौं त। नर्मली हामी भेरिएबलहरुलाई कुन चाहिँ केसिङमा एलोकेट गर्छौं भनौं त। केसिङहरु त थाहा छ है तपाईहरुलाई, अहिलेसम्म त थाहा नै होला। क्यामेल केस हजुर हैन। क्यामेल केस भनेको के हो त? हामी सबै वर्डहरुलाई कम्बाइन गर्दिन्छौं अनि जुन हाम्रो पहिलो वर्ड हैन कि जुन पहिलो पछि अब जुन सेकेन्ड, थर्ड जतिवटा वर्ड आउँदै जान्छ त्यो हरेक वर्डको हामी के गर्छौं त इनिशियल लेटरलाई हामी क्यापिटल गर्दिन्छौं यसरी क्यामेल केसमा। भेरिएबल नेम शुड बी इन क्यामेल केस। अब शुड भन्ने बित्तिकै के भयो त? यो रुल फलो नगरे पनि चल्छ, कम्पल्सरी छैन, तर यो गर्नु चाहिँ एउटा राम्रो प्र्याक्टिस हो है। अनि अलिकति म नेमिङ कन्भेन्सनहरु पनि अहिले नै भनिदिन्छु है। अब प्याकेजको नेमिङ कन्भेन्सन त हामीलाई थाहा नै भइसक्यो हैन। np.edu.scst. अनि त्यसपछि हाम्रो टपिक नेम। यसरी हामी के गर्छौं त हाम्रो प्याकेजहरुको नाम लेख्छौं। अस्ति हामीले भेरिएबलमा जानुभन्दा अगाडि अलिकति प्याकेजको डिस्कसन पनि गराएको थियौं होला। एकचोटी सर र कोही कोही एब्सेन्ट हुनु भएको छ भने पछाडिको लेक्चरमा जानुस्। अनि हामीले के गरेका थियौं त यसरी माथि सोर्स प्याकेजमा गएर एउटा नयाँ प्याकेज बनाइदिएको थियौं। सोर्स प्याकेजमा क्लिक गरेर राइट क्लिक न्यू जावा प्याकेज अनि त्यसको नाम के थियो त np.edu.scst अनि डट अनि हाम्रो टपिक नेम। टपिक नेम के थियो त भेरिएबल। म भेरिएबल पढाउनेवाला थिएँ अनि त्यसैले मैले के लेखिदिएँ भेरिएबल हैन। अब प्याकेज के हो? ठ्याक्कै हामी यो फोल्डरहरुको स्ट्रक्चर मात्रै हो। अनि हरेक डट पछि के हुन्छ त एउटा छुट्टै फोल्डर लेभल भित्र गइदिन्छ। np.edu भनेको np भित्र edu छ। edu.scst भनेको edu भित्र scst छ। यसरी हामी प्याकेज नेमहरु अर्गनाइज गर्छौं। नर्मली हामी अब प्याकेज नेमको भयो। भेरिएबल नेम कस्तो छ त? क्यामेल केसिङ फर्म्याट हैन। अब के भयो त? सुरुको वर्ड पछि म जतिवटा वर्डहरु यसरी एड गर्छु नि त्यो हरेक वर्डमा म के गर्छु त यो इनिशियल लेटरहरुलाई
क्यापिटलाइज गरिदिन्छु फर्स्ट वर्ड पछि जति पनि वर्ड आउँछ त्यसपछि म के गर्छु हरेक वर्डहरुको इनिशियल लेटर क्यापिटल गरिदिन्छु अनि जब हामी अब कन्स्ट्यान्ट अथवा फाइनल भेरिएबलहरु युज गर्ने बेलामा हामी के गर्छौं त त्यो बेलामा अप्पर केस युज गर्छौं त्यस्तै गरी क्लास अथवा इन्टरफेसहरुलाई अहिले हामी यो सबै टपिकहरु भिजिट गर्छौं मैले यसलाई सर यो कन्भेन्सनहरु हल्का दिमागमा राखी मात्र राख्नुस् मैले भन्न खोजे है क्लास अथवा इन्टरफेसलाई हामी कुन केसमा युज गर्छौं त पास्कल केसिङ अब जुन हाम्रो क्यामेल केसिङ थियो नि फर्स्ट वर्ड बाहेक सबै वर्डहरुको इनिशियल लेटर क्यापिटल पास्कल केसिङ पनि उस्तै हो खाली फरक के हो त यहाँनिर चाहिँ अब फर्स्ट वर्डको पनि इनिशियल लेटरलाई हामी क्यापिटलाइज गर्छौं है यति हामी कन्भेन्सन बुझ्यो भने हाम्रो जाभामा लगभग इनफ होला हैन अनि मैले ल्याबमा होस् चाहे तपाईको असेसमेन्टमा होस् चाहे अरु कुनै पनि टिचरले तपाईको कोड चेक गर्दाखेरि ठ्याक्कै यसले यसरी केसिङहरु हेर्यो भने के बुझ्छ त यस यो पास्कल केसिङ भयो भने क्लास बुझ्छ क्यामेल केसिङ भयो भने भेरिएबल हो भनेर बुझ्छ है त्यसले अहिलेदेखि बानी बसाल्नुस् एउटा पर्टिकुलर नेमिङ कन्भेन्सन फलो गर्ने अनि एकचोटि तपाईलाई इन्ट्रेस्ट लाग्यो भने के गर्नुस् त गुगलले जाभाको कोडिङ कन्भेन्सनहरु निकालेछ त्यो एकचोटि फलो गर्नुस् एकचोटि सर हेरेर आउनुस् हैन अब कसलाई यदि इन्ट्रेस्ट छ भने अथवा तपाई कुन ल्याङ्ग्वेजमा काम गर्दै हुनुहुन्छ त्यो ल्याङ्ग्वेजको कोडिङ कन्भेन्सन हेर्नुस् अनि ठ्याक्कै तपाईलाई कोडहरु अर्गनाइज गर्न अलि कोड राम्रो देखिन्छ इफेक्टिभ पनि हुन्छ अरूले बुझ्न पनि सजिलो हुन्छ आफ्नो आफ्नो ल्याङ्ग्वेजको कोडिङ कन्भेन्सनहरु एकचोटि गुगल गर्नुस् अब गुगलले लगभग सबै ल्याङ्ग्वेजहरुको कोडिङ कन्भेन्सनहरु छुटाइदिएको छ अब यदि तपाईको कम्पनीले आफै तोकेरै कोडिङ कन्भेन्सन निकालेछ भने नि ठीक छ आफ्नो कम्पनीको फलो गर्नुस् तर कुनै न कुनै नेमिङ कन्भेन्सन अथवा कोडिङ कन्भेन्सन त भइ नै हाल्छ अब मैले नेमिङ कन्भेन्सन नि भने भेरिएबल नेमिङ रुल पनि भने हैन रिजर्भ वर्डहरु पनि भने अब हामी अब चाहिँ भेरिएबल तिर आइदियौं अस्ति चाहिँ हामी भेरिएबल स्टार्ट गर्न खोजिरहेका थियौं तर हामीले अब सानो सानो सब टपिकहरु कभर गर्न खोज्नु थियो हैन त्यसले अब चाहिँ हामी के गरौँ त अब चाहिँ हामी भेरिएबल तिर आइदियौं अब अघिको आन्सर कसले भन्दै हुनुहुन्थ्यो हाम्रो सी अथवा सी शार्पमा कमनली युज्ड हुने भेरिएबलहरु भनेको कुन हो भनौं त सी अथवा सी शार्पमा हामीले कमनली युज गर्ने भेरिएबलहरु के थिए int double char string bool उनीहरु प्रिमिटिभ थिए कि नन प्रिमिटिभ थिए त्यो त्यति हामी गएको थियौं त्यहाँसम्म के हामीले प्रिमिटिभ मात्रै पढिरहेका थियौं कि हामीले क्लास लेभलको इन्टहरु चलाइरहेका थियौं प्रिमिटिभ थियो होला सर प्रिमिटिभै थिए है क्लाससँग एसोसिएटेड थिएन अनि यो अन्डरस्कोर को युजर हो मैले उसलाई निकाल्दिन्छु है यदि स्टुडेन्ट हुनुहुन्छ भने हो भन्नुस् हैन भने सर म हो सर म भन्नाले अब मैले नाम बुझ्नु पर्यो नि एकछिन सर म पुकार हो सर ल एकचोटि नाम चेन्ज गर्नुस् किनकि अस्ति कलेजले कम्प्लेन गरेको थियो कि अब धेरै बाहिरको स्टुडेन्टहरु पनि आइराछन् भनेर हजुर सर मैले अब अलिकति शंका लागेर मात्रै ल सरी अब हामी अब मैले यतिकै राख्दै थिएँ सर हैन ल ठीक छ म कन्फ्युज भएर मात्रै गल ठीक छ ल हाम्रो जाभामा कमनली युज्ड भेरिएबल्स है सुरुमा हामी के हेर्छौं त प्रिमिटिभ भेरिएबल्स हेर्छौं कमनली युज्ड हुने यो कमनली युज्डमा अब हामीले एकचोटि अघिको सिक्वेन्स याद गरौँ त बाइट ल अलिकति म के गर्दिन्छु त एउटा टेबल बनाइदिन्छु बाइट त्यसपछि के गरौँ त सर्ट
int long long भएपछि float double char अनि boolean अनि एउटा कुरा अझै नोट गरौँ त यो जुन हाम्रो प्रिमिटिभ भेरिएबल्स छन् प्रिमिटिभ भन्ने बित्तिकै हामी यो सबैलाई के गर्छौं त लोअर केसमा लेख्छौं है प्रिमिटिभ भन्ने बित्तिकै लोअर केस अनि जावामा एउटा कुरा अझै याद राख्नुस् जावामा सबै भेरिएबलहरू के हुन्छ त साइन्ड हुन्छन् अनसाइन्ड भन्ने कुनै पनि भेरिएबल हुँदैन एक मिनेट है insert column to the right जावामा के हुन्छ त कुनै पनि भेरिएबल हाम्रो अनसाइन्ड हुँदैन जावामा सबै न्यूमेरिकल भेरिएबलहरू साइन्ड हुन्छन् all numerical variable in java are signed है साइन्ड भनेको के हो त कि त प्लस हो कि त माइनस हो हामीले त्यो अरु ल्याङ्ग्वेजहरु जस्तो अनसाइन्ड कहिले पनि हेर्दैन अनि एकचोटी यहाँ सर र मैले के गर्दिन्छु त साइज लेख्दिन्छु 1 बाइट यो सिक्वेन्समा मैले किन सम्झिनु भनेको थिए त ठ्याक्कै यो असेन्डिङ अर्डरमा छ हामीलाई सम्झिन सजिलो होस् भनेर 4 बाइट 8 बाइट त्यस्तै गरी फ्लोट पनि फेरि 4 बाइट डबल 8 बाइट क्यारेक्टर हाम्रो 1 बाइट जुन कि यसले आस्की मात्रै युज गर्छ बुलियन 1 बिट है अब पालै पालो हेरौँ त 1 बाइटमा हाम्रो कतिवटा बिट हुन्छ 8 बिट हुन्छ है हामी अहिले बाइट टाइप हेरिरहेछौँ अनि हामीलाई यो पनि थाहा छ कि 1 बाइटमा हाम्रो 8 वटा बिट हुन्छ है भनेपछि अब के हुने भयो त हामीसँग के हुन्छ ठ्याक्कै एउटा बाइटले के गर्छ 1 2 3 4 5 6 7 अनि 8 यो के भयो त एउटा बाइटको रिप्रेजेन्टेसन भयो बाइट टाइपले के गर्छ त 1 बाइट अकुपाई गर्छ हामीसँग के हुन्छ त 8 वटा बिट हुन्छ अनि मैले के भने जावाको सबै बिटहरु के सबै न्यूमेरिकल डेटा टाइपहरु के हुन् त साइन्ड कि अनसाइन्ड साइन्ड है भनेपछि हामी जहिले पनि के गर्छौं एमएसपी हैन तपाईलाई थाहा नै होला मस्ट सिग्निफिकेन्ट बिट अथवा सबसे लेफ्ट पट्टिको बिट हाम्रो के को लागि एलोकेट भइदिन्छ त साइन को लागि यो हामी के गर्छौं त साइन को लागि कि त हामी प्लस स्टोर गर्छौं कि त हामी माइनस स्टोर गर्छौं यदि अगाडि केही छैन भने हामी के गर्छौं त 0 लेख्छौं पोजिटिभ नम्बरहरुको लागि नेगेटिभ नम्बरहरुको लागि हामी के लेख्छौं त 1 लेख्छौं हाम्रो कुनै पनि न्यूमेरिकल डेटा टाइपमा सबसे लेफ्ट मोस्ट अथवा एमएसपी मोस्ट सिग्निफिकेन्ट बिट हामी साइन को लागि एलोकेट गर्छौं हैन भनेपछि अब के हुने भयो त पोजिटिभ नम्बर हो भने हामी अगाडि 0 राख्छौं नेगेटिभ नम्बर हो भने 1 राख्छौं यहाँसम्म ठीक छ अब 1 बाइटमा मैले एउटा बिट साइन को लागि दिए भने मसँग कतिवटा बिट बच्यो त 7 वटा बिट बच्यो हैन 8 वटा बिट छन् त्यसमा एउटा त अलरेडी साइन को लागि रिजर्भ नै छ एउटा साइन को लागि रिजर्भ नै छ हैन अब के हुने भयो त पछाडीको 7 वटा बिट बच्यो अब यो 7 वटा बिटमा हामी कति देखि कति नम्बर स्टोर गर्न सक्छौं भनौं त यो 7 बिटमा हामी कति देखि कति रेन्जको नम्बरहरु स्टोर गर्न सक्छौं -2 को पावर 8 कि 7 लेख्ने मैले 8 लेख्न पाउँदिन किनकि 8 मध्ये एउटा बिट त साइन को लागि रिजर्भ भइहाल्यो बच्यो 7 वटा बिट त्यसैले यो बाइटको रेन्ज कति हुन्छ त
-2 को पावर 7 देखि लिएर पोजिटिभ 2 को पावर 7 होल -1। यो -1 मैले किन गरे हो त? किनकि पोजिटिभ नम्बरमा 0 पनि काउन्ट भएर मैले के गर्छु त, यो होल टोटललाई होल रेन्जलाई मैले -1 ले सबट्र्याक्ट गरिरहन्छु। 2 को पावर 7 भनेको कति हो? 128। अब हामीले बाइट भन्ने डेटा टाइपमा कति नम्बर स्टोर गर्न सक्छौं त? -2 को पावर 7 भनेको -128 देखि लिएर 0 सम्म, अनि 0 देखि लिएर कतिसम्म त? 128 - 1 कति भयो? 127 सम्म। यो 127 किन आयो बुझ्नु भयो? किनकि बीचमा एउटा 0 पनि छ। अब नेगेटिभ नम्बरमा हामी 0 काउन्ट गर्दैनौँ, त्यसले के हुन्छ त, जति नेगेटिभ नम्बर छ त्योभन्दा ठ्याक्कै 1 ले सबट्र्याक्ट गरिदिने, अनि त्यो नम्बर हाम्रो म्याक्सिमम पोजिटिभ नम्बरको रेन्ज हो। भनेको -128 देखि लिएर हामी 127 सम्म मात्रै हामी बाइट भन्ने डेटा टाइपमा नम्बर हाल्न सक्छौं। यो चाहिँ डेसिमल नम्बर हैन। अनि मैले -2 को पावर 8 किन लेखेन त? किनकि हामीसँग अभाइलेबल भएको 7 वटा बिट मात्रै छ। 8 वटा मध्ये एउटा बिट त अलरेडी साइनको लागि एलोकेट भइ नै सकेको छ। त्यसले हामीसँग वर्केबल बिटहरू 7 वटा हुन्छन्, अनि 2 को पावर 7 गर्ने बित्तिकै 128 आउँछ। अनि यहाँनिर पोजिटिभमा चाहिँ हामी के गर्छौं त, 0 पनि काउन्ट हुने भएर हाम्रो टोटल 128 वटै हुन्छन्, तर न्युमेरिकली जाँदाखेरि 0 to 127 हामी लेख्छौं। अथवा इन अदर वर्ड्स हाम्रो बाइटको रेन्ज कति हो त? -128 देखि 127 सम्म। यो हल्का मैले ट्रिभिया दिइरहेको छु, यो कसरी काम गर्छ भनेर एकचोटि तपाईले सरर सम्झिनु भयो भने राम्रो। ल मैले के गरे त, बाइटको रेन्ज -128 to पोजिटिभ 127। ल अब त्यस्तै गरी हामी सर्टतिर हेरौँ। सर्ट हाम्रो कतिको छ? सर्ट डेटा टाइप हाम्रो कति बाइटको छ? 2 बाइटको छ। 2 बाइट भनेको हाम्रो कति बिट हुन्छ? 16 हैन, 16 बिट। अब यहाँनिर पनि अब के हुन्छ त, जुन यो एमएसबी छ, लेफ्ट मोस्ट बिटमा हामी साइनको लागि रिजर्भ गर्छौं, कि त प्लस कि त माइनस। प्लसको लागि 0, माइनसको लागि 1। भनेपछि हामीसँग वर्केबल कति बिट बच्यो त? 15 बिट बच्यो। 15 बिट बच्ने बित्तिकै हामीसँग अब रेन्ज कति आइदिन्छ त? -2 को पावर कति? 16 कि 15? 15 15 देखि लिएर प्लस 2 को पावर 15, यहाँनिर पनि होल -1। अब त्यस्तै गरी हामीले के गर्छौं त, इन्ट र फ्लोटको इन्ट र लङको लागि पनि हामी के गर्छौं त, यसरी नै यसको रेन्जहरू पत्ता लगाउँछौं। अब एउटा सानो त्यो गरिहालौँ न त, बाइट सर्ट इन्ट लङ। हामीसँग यो 4 वटा जुन न्युमेरिकल डेटा टाइप छ नि, अब सपोज यिनीहरू n बिटको छन्, यिनीहरू n बिटको छन् भने अब हाम्रो जेनेरलाइज्ड फर्मुला के हुन्छ त रेन्जको लागि? यदि n बिटको छन् भने जेनेरलाइज्ड फर्मुला रेन्जको लागि कति हुन्छ त? -2 को पावर n नम्बर अफ बिट्स -1। मैले -1 किन गरे त? एउटा बिट
साइनको लागि जान्छ भनेर यहाँदेखि अनि के हुन्छ त कतिसम्म जान्छ पोजिटिभ 2 को पावर n माइनस 1 होल माइनस 1 यसरी एउटा जेनरलाइज्ड फर्मुला है हाम्रो बाइट सर्ट इन्ट लङ जुन हाम्रो होल नम्बरहरू छन् नि बिना डेसिमलको यिनीहरूको अब हामीले के गर्न सक्छौँ त रेन्ज पत्ता लगाउन सक्छौँ अनि रेन्ज हुने बित्तिकै अब हामीले के गर्छौँ त यिनीहरूको बाइट साइज हामीलाई थाहा छ त्यो बाइटलाई हामी 8 ले मल्टिप्लाई गरिसकेपछि बिट आइहाल्छ यो n नम्बर अनि यो n लाई हामी यो रेन्जको लागि यो फर्मुलामा हाल्दिन्छौँ यो एउटा जेनरलाइज्ड फर्मुला भयो यहाँसम्म कसलाई केही कन्फ्युजन अथवा केही सोध्नु छ अथवा केही थप्नु छ भने भनौँ है के कन्फ्युजन छ भने कुनै पनि बेलामा सोधिहाल्नुस् अथवा बुझ्नु भयो भनेर म एज्युम गर्छु अनि म अगाडि बढ्छु अनि हाम्रो के छ त फ्लोट अनि डबल छ फ्लोट र डबलले हाम्रो के गर्छ त डेसिमल नम्बरहरूलाई स्टोर गर्छ हैन फ्र्याक्सनहरूलाई स्टोर गर्छ अनि अब फ्र्याक्सनमा त हामीले जति पनि डेसिमल हाल्न सक्छौँ नि त अब फ्लोटको केसमा हामी 6 to 7 डेसिमल अनि डबलको केसमा हामी अप टु 15 डेसिमल त्यसैले हामी यसको नर्मली हामी साइज यसरी रेन्ज किन हाल्दैनौँ त अब डेसिमल मलाई एउटा मात्रै चाहियो अथवा 6 वटा चाहियो त्यसमा कन्फ्लिक्ट आइदिन्छ भनेर हामी फ्लोट र डबलको हामी के गर्दैनौँ त रेन्ज हाल्दैनौँ यसरी अब यो एकचोटि कपीमा तपाईहरु पनि आफै फिल अप गर्दा हुन्छ यो कन्भर्ट गरेर हैन ठ्याक्कै मैले एउटा जेनरल फर्मुला बनाइदिएको छु बाइट सर्ट इन्ट लङहरुको रेन्ज तपाई यो फर्मुला हालेर निकाल्न सक्नुहुन्छ त्यसै गरी क्यार भनेको के हो त क्यारले जहिले पनि कुनै पनि ल्याङ्ग्वेजमा के गर्छ त सिंगल क्यारेक्टर मात्रै स्टोर हान्छ आस्कीको त्यो पनि आस्की हामीलाई थाहा छ आस्की के हो अफ कोर्स थाहा नै होला भनौं त कसैले अमेरिकन स्ट्यान्डर्ड कोड फर इन्फर्मेसन इन्टरचेन्ज है त्यो आस्कीमा भएको हाम्रो जति सपोर्टेड हाम्रो क्यारेक्टर अथवा न्यूमेरिकल लेटरहरू छन् हैन त्यो सबै के हुन्छ त हाम्रो क्यारले सपोर्ट गर्छ अनि बुलियन भनेको अब तपाईले पढिसक्नु भयो होला कि त ट्रू कि त फल्स यो दुईटा बाहेक बुलियनले केही पनि स्टोर हान्दैन अनि एउटा कुरा के सम्झिनुस् त हाम्रो जावाले के सपोर्ट गर्छ त जावाले युनिकोड सपोर्ट गर्छ भनेको संसारको कुनै पनि डिजिटलाइज्ड ल्याङ्ग्वेज जुन छ त्यो सबै जावाले सपोर्ट गर्छ जावामा नेपाली पनि लेख्न पाइन्छ है बट जावाको जुन क्यार भन्ने भेरिएबल छ क्यार भन्ने जुन डेटा टाइप छ त्यसले आस्की मात्रै सपोर्ट गर्छ यो कुरा अलिकति डिस्टिंक्सन नोट गरिराखौँ हामी जावामा हामी जुनसुकै ल्याङ्ग्वेज चलाउन सक्छौं तर जावाको जुन एउटा पर्टिकुलर क्यार भन्ने एउटा डेटा टाइप छ त्यसले आस्की क्यारेक्टरहरू मात्रै सपोर्ट गर्छ अनि हाम्रो बुलियन त छदैछ बुलियन हामीले अब सी शार्पहरुमा पढि नै सकेका छौं .NETहरुमा पढि नै सकेका छौं हामीले अब डिसिजन मेकिङहरु गर्ने बेलामा नर्मली बुलियन डेटा टाइप युज गर्छौं बुलियनले कि त ट्रू युज गर्छ कि त फल्स युज गर्छ जावा इज के हो त हाइली केस सेन्सिटिभ जावा एकदमै केस सेन्सिटिभ हो है जावामा मैले कुनै भेरिएबल यदि कुनै पर्टिकुलर केसिङमा युज गरेको छु भने त्यही केसिङ मैले हरेक ठाउँमा युज गर्नुपर्छ मैले सुरुमा एउटा भेरिएबल माथि बनाए त्यसको नाम अब सपोज मैले अब फुल क्याप्समा समथिङ लेखे अनि फेरि केही छिनपछि तलपट्टि त्यो माथिको भेरिएबल जुन फुल क्याप्समा छ मैले त्यसलाई लोवर केसमा त्यसलाई रिक्याप्चर गर्न मिल्दैन है जावा चाहिँ एकदमै केस सेन्सिटिभ
अनि एउटा कुरा नोट गर्नुभयो भने यहाँनिर हेर्नुहोस् जाभाको हाम्रो सबै रिजर्भड वर्डहरू सबै लोवर केसमा छन् है जाभाको के छ त सबै रिजर्भड वर्डहरू लोवर केसमा छन् कुनै पनि क्यापिटल केसमा हुँदैन जाभा इज हाइली केस सेन्सिटिभ अनि हामीले अब बुलियनमा जुन अरू ल्याङ्ग्वेजहरूमा 1 र 0 लेख्न मिल्थ्यो नि यहाँ पाइदैन जाभामा बुलियन चलाउँदाखेरि कि त हामीले म्यानुअली यसरी लोवर केसमा ट्रु अथवा लोवर केसमा फल्स लेख्नु पर्छ हामी 1 अथवा 0 ले काम चलाउन सक्दैनौँ हाम्रो बुलियन एकदमै स्ट्रिक्ट छ जाभामा यिनीहरू थिए हाम्रो कमनली युज्ड प्रिमिटिभ भेरिएबल्स एक्सक्युज मी सर हजुर भनौँ सर हजुरले जाभा सपोर्ट्स युनिकोड भन्नुभयो होइन हजुर हजुर अनि तर क्यार युज गरेर चाहिँ एसके क्यारेक्टरहरू मात्रै लेख्न मिल्छ भन्नुभयो होइन अनि सपोज अरू सपोज अब हजुरले नेपालीमा पनि लेख्न मिल्छ भन्नुभयो होइन अब सपोज त्यस्तो लेख्न चाहिँ कसरी लेख्ने त त्यो हामी स्ट्रिङहरूबाट गइ नै हाल्छ नि स्ट्रिङ भयो स्ट्रिङहरूले सेभ गरिदिन्छ यो आस्की चाहिँ यो क्यार टाइपको लागि मात्रै हो कि यो क्यार भनेको हामी खास युज गर्दैनौँ एउटा सिकल क्यारेक्टर युज गरेर हामी कति स्टोर गर्छौँ ल अब एबिसी हामी कति स्टोर गर्छौँ ए मात्र स्टोर गर्न पाइयो नि त यो युनिकोडको लागि अब हामी हेरिरहेछौँ नन प्रिमिटिभ एकदमै मोस्ट कमनली युज हुने नन प्रिमिटिभ डेटा टाइप जुन कि हामीले प्रिमिटिभ भन्दा अगाडि नै चलाइसकेका छौँ अनि यो क्यारमा म अझै एउटा कुरा लेखिदिन्छु क्यार कसरी चिनिन्छ त सराउन्डेड बाई सिंगल कोटेसन कुनै पनि मैले एउटा सिंगल लेटरलाई सिंगल कोटेसन भित्र हाले भने के हुन्छ त त्यो क्यार हो भनेर बुझ्नुस् अब नन प्रिमिटिभ डेटा टाइपमा हामीले अब चलाइसकेका छौँ हैन र त्यो के हो त हाम्रो स्ट्रिङ हो एकचोटि एउटा नोट गर्नुस् तपाईहरुले अस्ति भन्दै हुनुहुन्थ्यो नि स्ट्रिङ हाम्रो सी अथवा सी शार्पमा अब सपोज यो स्ट्रिङ सानो लेखा होला तर यो नन प्रिमिटिभ डेटा टाइप हो भनेको के हो त क्लास रिलेटेड डेटा टाइप हो क्लास र अब्जेक्ट रिलेटेड डेटा टाइप हो त्यसले हामी यसलाई जहिले पनि इनिशियल लेटरलाई क्यापिटलाइज गरिदिन्छौँ स्ट्रिङले अब के गर्छ त स्टोर्स सेन्टेन्सेस हैन अथवा प्याराग्राफहरु अनि यो चाहिँ के हो त सराउन्डेड बाई डबल कोटेसन नन प्रिमिटिभलाई हामी अब के पनि भनौँ त रिफरेन्सिङ टाइप पनि हामी भन्छौँ यो अब्जेक्ट यिनीहरूको भेरिएबल अब्जेक्ट बनेर आउँछ नि हामी त्यसै रिफरेन्स गर्न मिल्छ भनेर हामी रिफरेन्सिङ टाइप पनि भन्छौँ नन प्रिमिटिभलाई यो सानो सानो वर्डहरु मैले किन हालिरहेको छु त तपाईलाई चिन्न सजिलो होस् भनेर पछि मैले यो टपिकहरु अगाडि पढाउँछु त्यो टपिकमा यो रिफरेन्सिङ के हो नन रिफरेन्सिङ के हो त्यो ठ्याक्कै तपाईलाई आयो भने तपाईलाई अलि बुझ्न अझ सजिलो भइदिन्छ अहिले चाहिँ खासै ओभरवेल्म नहुनु हामी खाली त्यो ब्याकग्राउन्ड मात्रै बनाइरहेछौँ अहिले हामी वरिपरि फाउन्डेसनको लागि जग मात्रै खनिरहेछौँ ल हामीले सुरुमा हेलो वर्ल्ड भन्ने एउटा प्रोग्राम लेखेको होला हैन system.out.println मा हामीले डबल कोटमा जुन कुरा लेखिरहेको थियौं नि त्यो नै स्ट्रिङ हो हामीले जाभामा जुनसुकै हामीले डबल कोट युज गर्छौं त्यो सबै हामी के बुझ्छौं त बाइ डिफल्ट स्ट्रिङ नै हो अब हाम्रो सिलेबसमा हाम्रो स्ट्रिङ बफर हरु छैन केही छैन ल त्यसै हामी के बुझ्छौं त हाम्रो सबै डबल कोटेसन भएको सबै डेटा टाइपहरु स्ट्रिङ नै हो भनेर बुझ्छौं है अब मैले यति कुरा भनिदिए अब मैले अलिकति कोडतिर गएर ह्यान्डसनतिर म गर्न लाग्छु है ल एकचोटि सर र यो डेटा टाइपहरु एकचोटि नोट गर्नुस् यिनीहरुको साइज नोट गर्नुस् ठीक छ अब हामी ह्यान्डसनतिर लाग्छौं अब नेटबिन्स ओपन गर्नुस् त सबैजना अनि को प्रेजेन्ट हुनुहुन्छ ठ्याक्कै नोट गरिहालौं नेटबिन्स कसको इन्स्टल्ड छ भनौं त ह्यान्ड रेज गरौँ त नेटबिन्स
सबैको सेटअप भइसकेको छ एकचोटि ह्यान्ड रेज गरौँ ह्यान्ड रेज अथवा लाइक जे छ होइन केही रियाक्ट गरौँ त नेटबिन्स जसको सेटअप भइसकेको छ एकचोटि ह्यान्ड रेज गरौँ अथवा रियाक्ट गरौँ त किन अरू साथीभाइहरूको भएको छैन र भएको छैन भने एकचोटि चाँडै गरिहालौँ है अथवा कुनै साथीको अथवा मेरो हेल्प लिँदा नि हुन्छ हामीले के भनेको थियौँ प्रिफरेबल यसको लागि हजुर भनौँ न सर के मैले बोल चाहिँ इन्टेलिजेन्ट हालेँ होइन केही छैन जेडीके कुन चाहिँ हाल्नु भएको छ त्यो अस्ति मैले हजुरलाई मेसेज गरेको थिएँ नि त्यो मेरो यहाँ भएन अनि मैले यो हाल्दै यो हालेर चाहिँ चल्यो मजाले ल ठिकै छ इन्टेलिजेन्ट नै चलाऊँ न त हाम्रो त्यो कम्युनिटी एडिसन होला हुन्छ है सर त्यसमा वेबको सपोर्ट छ हजुर कि छैन वेबको छ होला सपोर्ट जस्तो लाग्यो सर। छैन जस्तो लाग्यो है मलाई कम्युनिटीमा त्यसले सोधा ल ल के छ अहिलेलाई त्यही चलाउनुहोस् न हुन्छ सर हामी वेबमा अब जे जब चाहिन्छ त्यसको वर्क अराउन्ड गरि नै हाल्छ ल एकचोटि अब हामी के गर्छौँ त अब जसले यो प्रोजेक्ट बनाउनु भएको छैन फर्स्ट टाइम चलाउँदै हुनुहुन्छ के गर्नुहोस् फाइल अब सबैले ह्यान्ड डाउन गरे हुन्छ है जसले अस्तिको क्लासमा गरिसक्नु भएको थिएन के गर्नुहोस् फाइलमा जानुहोस् न्यू प्रोजेक्टमा जानुहोस् यहाँनिर क्याटेगोरी छ यहाँनिर जावा सेलेक्टेड होला छैन भने जावा सेलेक्ट गर्नुहोस् यदि जावा यहाँनिर आइरहेको छैन भने बुझ्नुहोस् कि तपाईँले नेटबिन्स राम्ररी इन्स्टल गर्नु भएको छैन तपाईँले यसलाई अनइन्स्टल गरेर फेरि रिइन्स्टल हान्नु पर्यो एचटिएमएल पिएचपी मात्रै आइरहेछ भने तपाईँले सुरुमा इन्स्टलेसन गर्ने बेलामा जावालाई अनटिक गर्नु भएको थियो त्यसैले यहाँनिर जावा आएन यदि जावा सबैको छ भने के गर्नुहोस् जावा सेलेक्ट गर्नुहोस् यहाँनिर राइट ह्यान्ड साइडमा प्रोजेक्ट्स टाइपको अन्डरमा जावा एप्लिकेसन सेलेक्ट गर्नुहोस् जावा लेफ्ट साइडमा अनि राइट साइडमा जावा एप्लिकेसन अनि म फेरि रिपिट गर्छु कतिपयले अब यो फर्स्टचोटि नेटबिन्स चलाइराख्नु भएको छ भने यो अलिकति ग्रे ब्ल्याक एन्ड व्हाइटमा आइरह होला अनि यहाँ तपाईँहरूको यहाँ तलपट्टि कतै एक्टिभेट होला त्यो एक्टिभेटलाई क्लिक गर्नुहोस् विदिन अ फ्यु सेकेन्ड्स यो एक्टिभेट भएर यो अरेन्ज अथवा रेड टाइपको कलरमा आइहाल्छ त्यसपछि तपाईँ नेक्स्ट गर्नुहोस् अनि यहाँ प्रोजेक्ट नेममा के गर्नुहोस् सगरमाथा सिएसआइटी जावा लेखेर फिनिस गरिदिनुहोस् त्यसपछि तपाईँको के आइदिन्छ त यसरी सोर्स प्याकेज अनि एउटा तपाईँको सगरमाथा सिएसआइटी जावा अनि एउटा यसरी एउटा क्लास आइदिन्छ हामी यो क्लास चलाउँदै चलाउँदैन हामी के गर्छौँ सोर्स प्याकेजमा गएर राइट क्लिक न्यू जावा प्याकेजको नाम हामी के राख्छौँ त np.edu.scst.variable म फेरि रिपिट गर्छु हामी अब जावामा जतिसुकै काम गर्छौँ जतिसुकै कोड गर्छौँ यही प्याकेज स्ट्रक्चर हुँदै गएर हामी कोड गर्छौँ है np.edu.scst. अनि त्यो पर्टिकुलर टपिक डट सब टपिक गरेर हामी जान्छौँ अनि यो प्याकेज जब बनिसक्छ सोर्स प्याकेज भित्र तब हामी राइट क्लिक न्यू जावा क्लास अनि यहाँनिर भेरिएबल भनेर लेख्छौँ अनि हामी फिनिस गरिदिन्छौँ अनि हाम्रो एन्ड प्रडक्ट यहाँसम्म आउनु पर्यो यहाँसम्म सबै आउनु भएको छ एकछिनमा बरु टाइम दिउँला 1-2 मिनट यहाँसम्म सबै आउनुहोस् इन्टेलिजेन्टमा पनि खासै फरक त छैन त्यसको युजर इन्टरफेस नेटबिन्ससँग मेल खान्छ के त्यसको सर्ट कीहरू पनि नेटबिन्ससँग मेल खान्छ कतिपय मसँग नि इन्टेलिजे छ तर तपाईँलाई ठ्याक्कै पराउँदाखेरि नेटबिन्सै ठिक जस्तो लाग्छ मलाई ल यहाँसम्म आइसक्नुहोस् त आइसक्नुभयो भनेर मलाई आशा छ के गरौँ त यो कमेन्टहरू हामीलाई खासै चाहिँदैन नि यसले ठाउँ मात्रै खाइरहेछ मैले चाहिँ हटाइदिएँ
अब तपाईहरुको कमेन्ट हटाउनु नहटाउनु तपाईहरुको इच्छा। मैले के गरे यो कमेन्टहरु हटाइदिए। यो माथिको के थियो मल्टिलाइन कमेन्ट थियो हैन। अस्ति हामीले लास्ट टाइम हेरिसकेका थियौं। अनि यो हाम्रो के हो त यो डकुमेन्टेसन कमेन्ट हो। यसले के गर्छ त कुनै क्लास अथवा मेथडको माथि हामी यसरी राख्छौं। त्यसको अथर के हो त्यसले कुन कुन प्यारामिटर लिन्छ त्यसले के काम गर्छ हामी यसरी यो डकुमेन्टेसन कमेन्टमा लेख्छौं। ल अब यहाँसम्म सबै आइदिनु भयो है। एउटा क्लास माथि एउटा प्याकेज छ तल एउटा क्लास छ। अब के गरौँ psvm टाइप गर्नुस्। के गर्नुस् त psvm गरेर ट्याब थिच्नुस्। हाम्रो इन्टेलिजे अथवा पोसिबली इक्लिप्समा पनि यही सर्टकट चल्छ होला है। इक्लिप्समा चाहिँ अलिकति भिन्न सेट अफ सर्ट कीहरु छन् त्यहाँ चाहिँ प्रोबेबली नचल्ला। यदि कसैको छ भने त्यो आफ्नो आईडी को आफ्नो सर्ट कीहरु एकचोटी सर हेर्नुस् है। psvm लेख्नुस् अनि टाइप गर्नुस्। के भइदिन्छ त यसरी पब्लिक स्ट्याटिक भोइड मेन। अनि हामीले अस्ति जुन बनाएको थियौं यो मेन मेथडले स्ट्रिङको एरेहरुको आर्गुमेन्ट लिन्छ। अब यहाँनिर के गरौँ त SOUT अनि ट्याब थिचौं त SOUT अनि ट्याब थिचौं। यसरी तपाईको sysout system.out.println आइदिन्छ। अब यदि कसैको इक्लिप्स छ भने यो साउट भन्ने चल्दैन। अरु सर्टेनहरु के छ सर्टेनहरु कुनै सर्ट की छ। हाम्रो यहाँनिर के छ त नेटबिन्स भयो इन्टेलिजे भयो यिनीहरुको लागि के छ त SOUT सर्ट कीले के गर्छ त system.out.println भन्ने जुन हामी कन्सोलमा प्रिन्ट गर्छौं नि त्यो वाला स्टेटमेन्ट लगाइदिन्छ। यहाँसम्म सबै आउनु भयो भनेर मलाई आशा छ। अनि यहाँनिर हेलो वर्ल्ड टेस्टिङ भेरिएबल्स मैले यो लेखेर सेभ गर्छु। अनि यसलाई रन गर्नु छ भने हामी के गर्छौं यो माथिको हरियो जुन छ यो कहिले पनि दबाउँदैनौं। म रिपिट गर्छु यो माथिको हरियो वाला जुन रन भन्ने अप्सन छ त्यो हामी कहिले पनि दबाउँदैनौं। हामी के गर्छौं यो विन्डो भित्र आउँछौं राइट क्लिक गर्छौं अनि यहाँनिर रन फाइल गर्छौं। अथवा सर्ट की के छ त शिफ्ट प्लस F6 गरेर हामी यसरी चलाउँछौं। शिफ्ट प्लस F6 ले हाम्रो रन्स द पर्टिकुलर क्लास प्रोजेक्ट हैन कि हामी पर्टिकुलर क्लासलाई रन गर्न खोजिरहेछौं। यहाँसम्म सबैको भयो त कसैको यहाँसम्म के मिस्टेक छ भने भनौं है। यो आएन अथवा आउटपुट कन्सोल ट्याब आएन अथवा नेटबिन्स चलेन के प्रब्लम छ भने अहिले नै भनिहालौं है। हामी सबै मिलेर सल्भ गरि नै हाल्छौं। ल छैन भनेर म एज्युम गर्छु। अब हाम्रो डेटा टाइपहरु के थिए बाइट बाइट b इज इक्वल टु यसले के गर्छ त न्यूमेरिकल डेटा टाइपहरु स्टोर गर्छ। मैले यहाँनिर 13 लेखे। बाइट पछि हाम्रो के छ सर्ट s इज इक्वल टु 14 int I इज इक्वल टु 15 long L इज इक्वल टु 16। अब नर्मली हामी लङ को पछाडी स्मल l लेखेको भने राम्रो मानिन्छ है। लङ हो भनेर छुटिन्छ। प्लिज एड l अथवा l later after long literal value। हामी 16 लेखेपछि सानो l लेख्यो भने के बुझिन्छ त यो लङ टाइपको हो भनेर बुझिन्छ। त्यस्तै गरी हामी यदि डेसिमल नम्बरहरु स्टोर गर्छौं भने के हुन्छ त फ्लोट f इज इक्वल टु
हामी कहाँसम्म पुगेका छौँ ल 17 सो लङको अगाडिको एल पनि स्मलै हो हैन हजुर हजुर अब यो त भेरिएबल नेम हो यो जेसुकै राख्नुस् मतलब भएन के मैले ए, यो लङ हो भनेर यसको इनिशियल मात्र लेखिदिइरहेको छु तपाईँ जेसुकै लेख्नुस् तपाईँ फ्री हो है ल फ्लोटमा हामी के गर्छौँ त यसरी डेसिमल नम्बरहरू स्टोर गर्छौँ हुन त इन्ट पनि हाल्न सक्छौँ तर फ्लोटै ल्याएको छौँ भने अब नर्मल्ली अब हामीले यो डेसिमल लेखेको राम्रो नि त त्यसपछि क्यार सी इज इक्वल टु नोट गर्नुहोस् क्यार जहिले पनि के हुन्छ त सिङ्गल कोटले सराउन्ड हुन्छ त्यसले मैले के लेख्छु ए लेख्दिएँ इङ्ग्लिस लेटर अथवा इङ्ग्लिस क्यारेक्टरहरू त्यस्तै गरी बुलियन बुल यो भेरिएबल नेम है बुल भन्ने यसको ठाउँमा जेसुकै लेख्नुहोस् हामीले के गरिरहेछौँ डेटा टाइप अनि भेरिएबल इज इक्वल टु यहाँ लाइन नम्बर 9 मा फोकस गर्नुहोस् डेटा टाइप स्पेस भेरिएबल नेम इज इक्वल टु लिटरल हामी यसरी फर्मेटमा गइरहेछौँ है सुरुमा यो सबै जुन ब्लू कलरले हाइलाइटेड छन् त्यो सबै के हो त डेटा टाइप त्यसपछि जुन हामी यो भेरिएबल नेमहरू लेखिरहेछौँ लोवर केसमा त्यो सबै के हो त भेरिएबल हो नर्मली अब मैले भक्क यो जेसुकै पनि नाम लेख्न सक्थेँ तर अब इज होस् भनेर मैले के गरेँ इनिसियल लेटरै मैले हालिदिइरहेको छु है अनि के हुन्छ अब तपाईँ एउटा सिनारियो हेर्नुहोस् त तपाईको अब सपोज प्यारेन्ट हुनुभयो तपाईको दुईटा चिल्ड्रेन छ अनि तपाईँ दुईटै चिल्ड्रेनको नाम राम राख्नुहुन्छ अथवा दुईटै चिल्ड्रेनको नाम श्याम राख्नुहुन्छ त हुँदैन नि तपाईँ आफ्नो चिल्ड्रेनहरूको नाम छुट्टा छुट्टै राख्नुहुन्छ अनि सपोज तपाईँले आफ्नो कुनै एउटा चाइल्डको नाम राम राख्नुभयो अनि तपाईँको कुनै अर्को साथीले पनि आफ्नो चाइल्डको नाम राम राख्यो त्यो चाहिँ पाइन्छ नि त कोलिजन हुँदैन नि त्यो बेलामा हैन अनि हाम्रो यहाँनिर हेरौँ यो जुन हाम्रो मेन मेथड छ अथवा मेन फङ्सन छ यो फङ्सन भनेको एउटा स्कोप भयो यो भनेको तपाईँको एउटा फ्ल्याट जस्तो भयो एउटा घर जस्तो भयो एउटा घरभित्र यहाँनिर पनि मैले बाइट बी इज इक्वल टु 13 भनेर इनिसियलाइज गरेँ अनि बुल बी इज इक्वल टु फेरि रिइनिसियलाइज गर्न पाइँदैन कि यहाँनिर यसरी रातो लाइनले इरर फालिदिन्छ है यसरी के भइदिन्छ त इरर फालिदिन्छ माथि पनि बी डिफाइन भइसकेको छ तल पनि यसरी हामीले रिडिफाइन गर्न पाइँदैन त्यसले मैले के गरिरहेको थिएँ बी अलरेडी रिजल्ट भइसक्यो मैले बुल लेखिरहेको थिएँ अनि तपाईँले नोट गर्नु भइरह होला यो लाइन नम्बर 15 मा रातो इरर आइरहेछ है रातो इरर आइरहेछ नर्मली हाम्रो जुन फ्लोट भन्ने डेटा टाइप छ त्यसको पछाडि हामी एफ राखिदिन्छौँ स्मल लेटर एफ प्लिज एड एफ लेटर आफ्टर फ्लोट लिटरल भ्याल्यु हामी फ्लोट डेसिमल लेख्छौँ त्यसको पछाडि हामी एफ लेखिदिन्छौँ अनि यो तपाईँको यो जुन कुनै पनि अब तपाईँको आइडी होला त्यसले यो इरर देखाउन छोडिदिन्छ त्यस्तै गरी अब स्ट्रिङ एसटीआर इज इक्वल टु अब सपोज मैले के लेख्न सक्छु त हेलो वर्ल्ड ल अनि यहाँनिर अब मलाई नेपाली पनि मैले यहाँनिर असाइन गर्न सक्छु है यो मेरो आइडी को प्रब्लम हो हैन आइडीले यो फन्ट ट्रान्सलेट गर्न सकेन तर जाभाले चाहिँ यो सपोर्ट गर्छ है त्यो चाहिँ मानेर चलाम हामी यो नेपाली फन्ट सपोर्ट नगरेको मेरो अब आइडी को मात्रै दोष है अरु कसैको हैन जाभाले चाहिँ युनिकोड मजाले सपोर्ट गर्छ हामीले के गर्दियौं त
सबै डेटा टाइपहरू हामीले यसरी सर हेरेर आयौँ हैन। हाम्रोमा त सपोर्ट गरेन त सर। नमस्ते। तपाईले नेपालीमै लेख्नु भयो। मेरोमा नि सपोर्ट यहाँ गरिरहेको छैन। नमस्ते उसमा रोमनमा लेखेको NAMST भनेर। त्यसै त हुँदैन। त्यो फन्ट यदि हामीले राम्ररी हालेको छैनौँ भने के भइदिन्छ त? त्यो आउँदैन के? मेरो आइडीमा नि सपोर्ट गरिरहेको छैन, तपाईकोमा नि पक्कै नगरिरह होला। कन्सोलमा चाहिँ गर्छ होला, हेरौँ न एकचोटि। त्यसलाई एकचोटि सर्ट गर्नुस् त। सर मेरोमा चाहिँ सपोर्ट गर्यो। भयो है, कन्सोलमा चाहिँ देखिन्छ अथवा आइडीपी चाहिँ फरक पर्छ। यो आइडीमा नदेखे पनि तपाईको कन्सोलमा चाहिँ देखिन्छ के? त्यो फन्ट हामीले इन्स्टल गरेको छैनौँ होला, तर बाइ डिफल्ट जावाले युनिकोडहरू सपोर्ट गर्छ। ल हामीले अब यति धेरै हामीले यति धेरै अब डेटा टाइपहरू चलायौँ। अब यो डेटा टाइपहरूमा हामी के गर्छौँ त, यसरी टेम्पोरेरी भ्यालुहरू स्टोर गरिरहेको थियौँ हैन। यो भ्यालुहरू यसरी स्टोर गर्दाखेरि अब हामीले स्टोर गरेर मात्रै भएन नि, अब यसलाई चलाउनु पर्यो। म के गर्छु अहिलेलाई यसलाई कन्सोलमा प्रिन्ट गराइदिन्छु। मैले साउट बी गरेँ। अनि साउट बी गर्दाखेरि यसरी डबल कोट भित्र नहाल्दिनुस् है। यो कमन मिस्टेक हो, मैले अब धेरै डिबगहरू पनि गर्थेँ हैन, जावा रिलेटेड ट्रेनिङ दिँदाखेरि। त्यसैले यो चाहिँ एकदमै कमन मिस्टेक हो। अब हामीलाई बी लेख्नु छ साउट भित्र, सिस्टम डट आउट डट प्रिन्टएलएन भित्र यहाँनिर। हामीले अब यो बी लेख्यौँ डबल कोट भित्र भनेपछि के हुन्छ, यो भेरिएबलको भ्याल्यु होइन कि यो जावाले के मान्छ त, यो एउटा पर्टिकुलर क्यारेक्टर हो भनेर बुझ्छ। अनि उसले कन्सोलमा के देखाइदिन्छ त, यसरी बी देखाइदिन्छ। हाम्रो इन्टेन्सन के हो त, यो बी को ठाउँमा यो 13 भन्ने कन्सोलमा आओस् भन्ने हैन। त्यसले हामी के गर्छौँ, यो बी अथवा कुनै पनि भेरिएबललाई कोटेसन भित्र हाल्दैनौँ। प्रिन्ट गर्दाखेरि अथवा चलाउँदाखेरि हामी के गर्दैनौँ त, यसरी कोटेसन भित्र हाल्दैनौँ। कोटेसन भित्र हालेनौँ भने के हुन्छ त, जावाले के बुझ्छ त, यो बी भन्ने भेरिएबल हो। अब मैले प्रिन्ट गर्दाखेरि म यसको भ्यालु प्रिन्ट गर्छु है भनेर जावाले डिसाइड गरेर यसरी आउटपुट कन्सोलमा 13 देखाउँछ। त्यस्तै गरी अब तपाईहरु के गर्नुस् त, सबै डेटा टाइपहरू सर प्रिन्ट गर्नुस्। मैले एउटा सानो के कुरा बिगारे त, यहाँ बुलियनमा एउटा कुरा बिगारिरहेको छु। अब नर्मली हामी एउटा बेस्ट कन्भेन्सन के हो त, इजबाट स्टार्ट गर्ने बुलियनलाई। इजले के गर्छ त, क्वेसन सोध्छ, इज रेनी, के आज पानी परिरहेछ हैन। कुनै पनि क्वेसन हामी कुनै पनि अब सिचुएसनलाई क्वेसन हामी गर्छौँ बुलियनमा। त्यसले हामी के गर्छौँ त, अब मैले रेनी भन्ने कुरा डिसिजन लिनु छ भने मैले के गर्छु, इज रेनी भनेर लेख्छु। इजले के गर्छ त, एउटा क्वेसन सोध्छ, हो कि हैन। हो कि हैन भन्ने बित्तिकै आन्सर केमा आउँछ त, कि त ट्रुमा आउँछ कि त फल्समा आउँछ। अनि हामी यही अनुसार डिसिजन लिन्छौँ। एउटा सानो कन्भेन्सन है। अब कम्पलसरी हैन, एउटा बेस्ट प्र्याक्टिस हाम्रो के हो त, बुलियन कुनै पनि हामी बुलियनसँग काम गर्दाखेरि इज एउटा सानो वर्डबाट स्टार्ट गरौँ। इज रेनी, इज पास हैन। त्यस्तो डिसिजन भेरिएबल लिने बेलामा हामी बुलियन युज गर्छौँ। अनि बुलियन युज गर्ने बित्तिकै हामी इजबाट स्टार्ट गर्छौँ। ल एकचोटि सर रन गरौँ त। ठ्याक्कै यसरी तपाईको सबै डेटा टाइपहरू प्रिन्ट भएर आइरह होला। यहाँसम्म ठिक छ सबैलाई हाम्रो भेरिएबल टपिकमा? सर बुलियनको एकचोटि प्लिज भनिदिनु सर फेरि। बुलियनमा
बुलियनले हाम्रो के गरिरहेको हुन्छ त बुलियनले हाम्रो डिसिजन मेकिङमा हेल्प गर्छ हैन अब डिसिजन मेकिङमा हाम्रो के हुन्छ त हाम्रो अब एआई तिर हामी हेर्दैनौँ हैन त्यहाँनिर त फजी लजिक छ यहाँनिर हाम्रो बाइनरी लजिक छ कि त 0 कि त 1 कि त ट्रु कि त फल्स हाम्रो बुलियनमा के हुन्छ हामी दुईटा मात्रै कुरा स्टोर गर्न सक्छौं हो अथवा हैन ट्रु अथवा फल्स ट्रु अथवा फल्स कुन बेला आउँछ जब हामी क्वेशन गर्छौं क्वेशन कसरी गर्छौं त इज इट रेनिङ भनेर हैन इज इट रेनिङ आर यु पास हैन त्यस्तो गरेर गर्छौं अनि त्यसैले एउटा कन्भेन्सन अनुसार के हो त कुनै पनि बुलियनलाई भेरिएबल नेम दिँदाखेरि हामी जहिले पनि एउटा सानो इज अगाडि थपिदिन्छौं के इजले एउटा क्वेशन इम्पोज गरिदिन्छ के इज इट रेनी टुडे हैन यसको सर्ट आन्सर के हो त ट्रु अथवा फल्स यो हाम्रो कुन बेला काम लाग्छ त डिसिजन मेकिङमा इज रेनी ला यदि रेनी छ भने टेक अम्ब्रेला अथवा एल्समा हामी के गर्न सक्छौं त इट आइसक्रिम यदि गर्मी छ भने न त यो सिजनमा नखानुस् घाँटी सबैको बिग्रिन्छ यसरी हामी इज लेख्छौं के बुझ्यौं है एउटा क्वेशनको आन्सर मात्रै दिनको लागि हामी इज गर्छौं इजले एउटा क्वेशन इम्पोज गर्छ भनेर अब यहाँनिर हाम्रो सिलेबसमा इफ एल्सहरू खासै छैन के अनि म त्यति त्यसमा ज्यादा नि जान्न त्यो सी र सी साथ जस्तै छ के खासै त्यसमा हामी टाइम लस नगर्नु त है इफ एल्सहरू भयो फोर लुप भयो व्हाइल लुप भयो त्यो सबै एकचोटि तपाईले पढि नै सक्नु भएको छ एकचोटि सर हेरेर आउनु होला अब एउटा सानो एउटा सिनारियो है ल मसँग एउटा 1 लिटरको भाडो छ यसमा केही पानी छ मसँग छेउमा 5 लिटरको भाडो छ त्यसमा पनि अलिकति पानी छ मैले नेचुरली अब दुईटै पानीलाई मिसाउनु पर्यो भने म कुन चाहिँ भाडोमा स्टोर गर्छु सानो भाडोमा राख्छु कि ठुलो भाडोमा राख्छु दुईटै पानीलाई ठुलोमा राख्छु हैन नेचुरली किनकि ठुलोमा बढी ठाउँ छ अटाउँछ पानी त्यस्तै गरी हाम्रो जावामा के छ त टाइप कास्टिङ छ टाइप कास्टिङको दुईटा प्रकार छन् अटो टाइप Class will end in 10 minutes. अनि म्यानुअल टाइप कास्टिङ अटो टाइप कास्टिङ अनि म्यानुअल टाइप कास्टिङ अब सपोज मैले यहाँनिर एकचोटि हेरौँ त मैले सपोज अब इन्ट र फ्लोटमा काम गरिरहेको छु हुन त दुईटै 4 बाइटको तर मैले यो सिक्वेन्स किन याद गर भने त यो नर्मली इन्क्रिजिङ अर्डर अफ साइजमा हुन्छ के भनेपछि मैले इन्ट र फ्लोट कम्पेयर गरे भने जहिले पनि फ्लोटले बढी मेमोरी अकुपाई गर्छ है भनेर अथवा यसको बढी प्रेसिडेन्स छ भनेर हामी सम्झिन्छौं है अब सपोज मैले यहाँनिर साउट टेन प्लस 10.2f गरे भने आउटपुट केमा आउँछ होला भनौँ त मैले अब आउटपुटमा 10 र 10.2f मैले एउटा कुनै सम गरिरहेको छु एउटा इन्टिजर टाइपको छ सानो टाइपको एउटा फ्लोट टाइपको छ जुन ठुलो अथवा हायर प्रेसिडेन्सको छ भनेपछि जावाले आउटपुट केमा देखाउँछ इन्टिजरमा देखाउँछ होल नम्बरमा देखाउँछ कि डेसिमल फर्मेटमा देखाउँछ भनौँ त डेसिमलमै देखाउँछ किनकि डेसिमलको प्रेसिडेन्स बढी छ यसले ठुलो स्पेस अकुपाई गर्छ यो भनेको के हो त हाम्रो अटो टाइप कास्टिङ हो अटो टाइप कास्टिङ सपोज मैले फ्लोट f इज इक्वल टु 10 प्लस 10.2f गरे भने के हुन्छ त यो नेचुरली हायर प्रेसिडेन्समा त स्टोर हुन्छ नि यसले के गर्छ यो इन्टिजर हो यो फ्लोट हो अनि मैले यसलाई के गर्छु त ल अथवा यतिकै त्यो फ्लोट नहालिकन हेरौँ न त जावामा कुनै एउटा सानो एक्सप्रेसन छ
त्यो एक्सप्रेसनमा मैले एउटा इन्टिजर एउटा फ्लोटलाई सम गरिरहेको छु। त्यो सम गर्ने बित्तिकै के हुन्छ त जावाले यसरी दुईटैको टाइप चेक गर्छ। यो इन्टिजर हो सुरुको, छेउको फ्लोट हो, दुईटामा सबसे ठुलो फ्लोट हो भनेपछि मैले एन्ड रिजल्ट ठुलो डेटा टाइप अथवा हायर प्रेसिडेन्स डेटा टाइप यानि कि फ्लोट हो म त्यसमा स्टोर गर्छु। त्यसैले यसको रिजल्ट जहिले पनि के आइदिन्छ त फ्लोटमा 20.2f फ्लोटमा यसको स्टोर रिजल्ट हुन्छ, रिजल्ट स्टोर हुन्छ। यसलाई हामी के भन्छौँ त अटो टाइप कास्टिङ भनेको एउटा ठुलो एउटा सानो छ भनेपछि जावाले नेचुरली ठुलोमै लगिदिन्छ अटो टाइप कास्टिङ। तर अब यस्तो केस हेरौँ इन्ट j इज इक्वल टु 10 प्लस 10.2f सेम अघि माथिकै कुरा हेरौँ। यहाँनिर के भइरहेछ एउटा इन्टिजर छ अघि जसरी अनि एउटा फ्लोट छ। मैले के गर्न खोजिरहेको छु यो जुन दुईटाको समेसन छ यो दुईटाको समेसनलाई मैले केमा स्टोर गर्न खोजिरहेको छु त इन्टमा हैन। हामीलाई थाहा छ यो फ्लोटमा रिजल्ट आउँछ, फ्लोटमा रिजल्ट आउँछ तर मैले के गरिरहेको छु त यसलाई इन्टिजरमा स्टोर गर्न खोजिरहेको छु। मेरो विचार के छ त मैले यो डेसिमल ओमिट गरेर मलाई होल नम्बर चाहियो। यो बेलामा के भइदिन्छ त यहाँनिर इरर आइदियो, माथि हेर्नुहोस् इनकम्प्याटिबल टाइप्स पसिबल लसी कन्भर्सन फ्रम फ्लोट टु इन्ट। अब यो बेलामा हामीले के गर्नुपर्छ त जावाले आफै कन्भर्ट गर्दैन, यो ठुलोलाई सानोमा आफै स्टोर गर्दैन, मैले नै म्यानुअली इन्स्ट्रक्सन दिनु पर्यो। यो बेलामा हामी के गर्छौँ त म्यानुअल टाइप कास्ट भनेपछि म के गर्छु मलाई यो होल रिजल्ट इन्टिजरमा कन्भर्ट गर्नु छ भनेपछि म यसको अगाडि ब्र्याकेटमा INT लेखिदिन्छु अनि यसले के गरिदिन्छ त यसलाई कन्भर्ट गरिदिन्छ। यसरी यसले के गर्छ यो रिजल्टलाई यसरी इन्टिजरमा कन्भर्ट हान्दिन्छ। एउटा ठुलो टाइप एउटा सानो टाइप जावाले नेचुरली ठुलै टाइपमा यानि कि फ्लोटमै लगिदिन्छ। तर मलाई के चाहिरहेछ त मलाई फ्लोट हैन मलाई होल नम्बरै चाहिरहेछ, म यो डेसिमल ओमिट गर्न चाहन्छु। त्यस्तो बेलामा जावाले हेल्प गर्दैन, त्यो बेलामा हामीले म्यानुअली यसरी टाइपकास्ट गर्नुपर्छ। यसरी अब एकचोटि रन गरेर हेरौँ। यसरी 20 आयो नि त हैन। मैले के गरिरहेछु मलाई डेसिमल सरी मलाई इन्टिजर नै चाहियो, मलाई डेसिमल हटाइदेऊ भनेर मैले म्यानुअली के गरिरहेछु त यसको टाइप कन्भर्सन गरिरहेछु। ठुलोबाट सानो चेन्ज गर्दाखेरि यसरी म्यानुअली कन्भर्सन गर्नुपर्छ। अनि यसको सिन्ट्याक्स के हो त नेचुरली यहाँनिर अगाडि जे छ नि जुन डेटा टाइप छ जुनमा हामी कन्भर्ट गर्न चाहन्छौँ त्यो डेटा टाइपलाई यो एक्सप्रेसनको अगाडि यसरी ब्र्याकेटमा हालिदिने। यो भइदियो भने के हुन्छ त अटोमेटिक टाइप कास्टिङ भइहाल्छ। यो टपिक बुझ्नुभयो? यो बुझ्नुभयो? ल अब यो कुरा कसरी एप्लाई हुन्छ एकचोटि हामी सर हेरौँ है। माथि हामीले एउटा कुरा नोट गरिरहेको थियौँ फ्लोटको पछाडि हामीले एफ हालिराख्नु परिरहेको थियो नि। यसरी मैले यसको पछाडि जबसम्म एफ हाल्दिनँ तबसम्म यसले इरर देखाइरहेको हुन्छ। यहाँ ब्याकग्राउन्डमा के भइरहेछ त हामीले जावाले कसरी चल्छ त जावाको कम्पाइलर कसरी चल्छ त जावा सीज अल डेसिमल पोइन्ट्स एज डबल। जावाले के गर्छ त हरेक यस्तो डेसिमल पोइन्ट छ त्यसलाई यो डबल हो भनेर बुझ्छ हैन। एकचोटि हामी सर र अघिको प्रेसिडेन्स हेरौँ त जावाले के गर्छ त सबै डेसिमल पोइन्ट डबल हो This भनेर class बुझ्छ will end in 3 minutes. हैन। यहाँनिर हेरौँ त फ्लोट ठुलो कि डबल ठुलो?
फ्लोट ठुलो कि डबल ठुलो? डबल ठुलो डबल ठुलो हैन? भनेपछि के हुन्छ त? जावाले हरेक डेसिमल पोइन्टलाई डबल बुझ्यो भन्ने बित्तिकै अब के भइदियो त? जावाले के बुझ्यो त हामीले यो डबल नम्बरलाई फ्लोटमा कन्भर्ट गर्न खोजिरहेछौँ भनेर बुझ्यो। त्यसले हामी जावाले के एउटा सल्युसन निकाल्यो त कि त पछाडि एफ हाल्दिने हैन यो फ्लोट हो भनेर डिनोट गर्नलाई कि त हामीले यसरी म्यानुअल टाइपकास्ट गरिदिने एफएलओटी यसरी अगाडि हालेर दुईटा मध्ये जुन तरिका नि चल्छ। यो पछाडि एफ किन हालेको त? यो छुटाउनको लागि कि यो डेसिमल हैन फ्लोट टाइपकै हो भनेर हामी छुटाउनको लागि पछाडि एफ लेख्ने गर्छौँ। अथवा हामीले अगाडि यसरी म्यानुअली टाइपकास्ट गरेर फ्लोटै लेख्दियौँ भने पनि यो चल्छ। यो थियो हाम्रो अटो टाइपकास्टिङ र म्यानुअल टाइपकास्टिङ। अनि हामी अब एरे र क्लास र अब्जेक्टतिर जान्छौँ भोलितिर। एकचोटि के गर्नुहोस् त तपाईँहरू भोलि आउँदाखेरि क्लास के हो अब्जेक्ट के हो हामी एरे कसरी युज गर्थ्यौँ अरू ल्याङ्ग्वेजमा सी शार्पमा त्यो एकचोटि सर हेरेर आउनुहोस् है। आजमा कसलाई केही कन्फ्युजन छ भने सोधौँ। अनि भयो भने मिल्छ भने अलिकति फोर लुप भयो व्हाइल लुप भयो इफ एल्स कन्डिसनलहरू भयो सबै एकचोटि हेरेर आउनुहोस्। मैले 80 मिनट्सको हाम्रो क्लास हालेको थिएँ अनि यति चाँडै किन एन्ड गर्ने भनिरहेछ त? आजलाई यति नै गर्छौँ होला त्यसो भए हामी, किनकि बोल्दा बोल्दै फेरि कुरा काटिन्छ। जसको अहिले पनि भएको छैन नेटबिन्स एकचोटि भोलि नेटबिन्स इन्स्टल गरेर आउनुहोस् है, किनकि छेउमै कोड गरिराख्नु भयो